हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नुपर्यो छ। पहिलो दिनबाटै गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृह मन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दरो टेकेको छु, तपाईहरूले आफ्नो खुट्टा दरो टेक्नु होला। पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साध्ने सक्याएर सभामध्ये ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यो सबैले महसुस हुने गर्ने गरी परिवर्तनको अनुभूति जनताले पाउन सक्ने गरी काम अगाडि बढोस्, बोली र व्यवहारमा सामञ्जस्यता आओस्, यही म भावना व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको पनि कामना गर्न चाहन्छु। वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन, अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। नयाँ दलहरूको प्रवेश भएको छ, नयाँ अन्य अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईँहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईँहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ, त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो। गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चाला चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने? त्यस कारण गोटी चाला चाल होइन, काम गर्ने बाटो समाप्त। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यजीवहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ, त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ। यो सरकार भनेको जनताका लागि हो, जनताका दुःख कष्ट हेर्न हो। अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ, नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन्। एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी, विश्वास गर्ने गरी, ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु। जनताको हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ, यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ। नवनियुक्त हुनुभएका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले केही गरेर देखाउने, नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गर्ने र सबै क्षेत्रमा सुधार र आमूल परिवर्तन गरी देखिने गरी काम देखाउने भनेर जुन
प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिपक्षी दलका नेता मान्यज्यूले अलिकति बहस ओपन गर्नुभएको छ, त्यसलाई अन्य समयमा हामी छलफल गरौँला। यही मञ्चमा पनि छलफल हुनसक्छ, अन्यत्र पनि छलफल भइहाल्छ। आज म त्यसमा जान चाहन्न। बोली एउटा गर्ने, काम र व्यवहार अर्को हुने, त्यो स्थिति नबनोस्। वास्तवमा जनताहरू हाम्रा बोलीलाई पत्याउन चाहिरहेका छैन। सबैभन्दा पहिला यस गरिमामय सदनको सभामुख तथा उपसभामुख निर्वाचित हुनुभएका यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालमा यहाँहरूको उपस्थितिले यो सदनको गरिमा अझै बढ्नेछ भन्ने कुरामा पनि विश्वास राखेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल, नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जागर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जागर हुने छैन। त्यो जागर बढाउने जिम्मेवारी हाम्रो रहेको छ। यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ, हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ। तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृह कार्य गरिवरी हुन सके भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ, काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु, तर म त्यसको प्रतिउत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ, त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन, समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईँहरूलाई राज्यका विभिन्न
विभिन्न निकायहरुमा आफ्ना मानिसहरु चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरुको योगदान के यस अर्थमा तपाईहरुले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ सबै हाम्रा मान्छेहरु हुन् राज्यका मान्छेहरु हुन् र उती राज्यका मान्छेहरुबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाई हामी प्रतिबद्ध मात्र हुन सक्यौं भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन् चाहे ती क्रसरको विषयमा होस् चाहे फरार सांसदका विषयमा हुन् चाहे आन्दोलनरत अधिकारकर्मीका कुराहरुमा हुन् गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरुमा काम गरिरहेको छ नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरुलाई चलाइएको छ गिज्याइएको छ तिनलाई ट्र्याक भन्दा बाहिर राखिएको छ तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कयौं ठाउँहरु हल्लिएका छन् तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरुलाई ठीक गरेर हामी उठेका सम्पूर्ण विषयहरुलाई चाँडै नै सम्भवतः केही दिन भित्रमा नै निर्णयमा पुग्छौँ समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ गरिमामय यो सदनमा छेडखानी गर्ने एक अर्कालाई होच्याउने एक अर्कालाई तल पार्ने हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन तर म नतिजा अवश्य दिन्छु यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला त्यसलाई त्यसै रूपमा बुझिदिनुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु त्यहाँ पुगेको तीन घर चार घर पढी पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ तर मलाई लिएर जाने साथीहरूले त्यहीँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ उहाँ दौडेर आउनु हुँदो रहेछ म निस्केर जाँदो रहेछु दुई तिन पटक त्यस्तो भएछ उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ एकटा फुल भयो भने दिउँ भन्ने चाहना राख्नुहुँदो रहेछ हरेक पटक घर दैलोमा पुग्दो रहेछु तीन घर चार घर ओरैबाट फर्किँदो रहेछु उहाँको हातको फुल तिन चार दिनसम्म हातमै रह्यो भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो आउनुभयो मैले चुनाव जितेँ म फर्किएर गएँ मेरो टोलीका साथीहरूले भन्नुभयो एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो त्यो तेह्रौँ दिनको पुण्यतिथि थियो उहाँको म त्यो घरमा फर्किएर गएँ म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले आमाले तपाईँको लागि दुई तिन पटक भेट्न खोज्नुभएको थियो यो फुल त्यहाँ तपाईँलाई दिन चाहनुभएको थियो त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दरो टेकेको छु तपाईँहरूले आफ्नो खुट्टा दरो टेक्नुहोला कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन त्यो फुल एउटा फुल मात्र होइन एउटा विश्वास हो त्यो विश्वास बोकेर जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साध्ने सक्यामध्ये त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु नयाँ उत्साह नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन् त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ त्यहाँ आउने विषयवस्तुहरू त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन यति आग्रह म यहाँ राख्न चाहन्छु र अन्त्यमा फेरि पनि यस गरिमामय संसदको सभामुख र उपसभामुख बन्नुभएकोमा चुनिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद प्रतिनिधि सभाको
पहिलो बैठकमा हामी उपस्थित भइरहेका छौँ। यस सुखद घडीमा म सम्पूर्ण निर्वाचित माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैको सुखद कार्यकालको निम्ति, सफल कार्यकालको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सभाध्यक्षज्यू, यो परिस्थिति यत्तिकै आइपुगेको छैन, धेरै बलिदानको श्रृङ्खलापछि हामी यहाँ आइपुगेका छौँ। देश र जनताको लागि, लोकतन्त्रको लागि आफ्नो जीवन, अमूल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यति बेला म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई यहाँसम्म ल्याइपुर्याउन मार्गदर्शन गर्ने हाम्रा अग्रजहरू, जसले अन्धकार जमानाबाट आजको परिस्थितिसम्म ल्याइपुर्याउन नीतिगत, सैद्धान्तिक, वैचारिक, व्यवहारिक, राजनीतिक, साङ्गठनिक र अन्य विभिन्न ढङ्गले मार्गदर्शन गर्नुभयो, ती सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति कृतज्ञताको भाव पनि व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यू, आज यस प्रतिनिधि सभा समक्ष धेरै ठुला जिम्मेवारीहरू छ। देशको राजनीति ठिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, देश विकासको बाटोमा अग्रसर हुनुपर्ने, जनताको सेवामा अग्रसर हुनुपर्ने, लोकतन्त्रको रक्षा र सम्वर्धनमा अग्रसर हुनुपर्ने, सामाजिक न्याय र समानतामा अग्रसर हुनुपर्ने, त्यस दिशातर्फ राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने अभिभारा यस सदन समक्ष छ। मुख्य रूपमा हाम्रो अगाडि राष्ट्रियताका प्रश्नहरू छन्। हामीले कतिपय राष्ट्रियता सम्बन्धी समस्याहरूको समाधान दिनुपर्नेछ। कतिपय कामहरू, सामाजिक क्रियाकलापहरू, सामाजिक कामहरू, सांस्कृतिक पक्षहरू, हामीले खालि जातका कुरा मात्रै गरेर हुनेवाला छैन, हामीले विविधताका मात्रै कुरा गरेर हुनेवाला छैन, हामीले राष्ट्रिय संस्कृतिको समग्रतामा रक्षा सम्वर्धन, हामीले हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले विकास र स्थापित गरेको हाम्रो सामाजिक उन्नत संस्कृति, त्यसको रक्षा, त्यसको सम्वर्धन, ती चिजहरू गर्नुपर्नेछ। संस्कृति बिर्सियो भने, सामाजिक मूल्य मान्यता बिर्सिए भने समाज समाज रहँदैन। आज अर्थतन्त्र बडो गम्भीर अवस्थामा छ, धेरै गम्भीर अवस्थामा। अर्थतन्त्र वास्तवमा राजस्व उपयुक्त ढङ्गले उठिराखेका छैन। राजस्व धेरै वर्षपछि
राजस्व असुली माइनसमा गएको छ, ऋणात्मक भएको छ। यस्तो भएको थिएन पहिले, अहिले ऋणात्मक भएको छ। यो गम्भीर कुरा हो। वैदेशिक मुद्राको सञ्चिति डरलाग्दो गरी घटेको छ। आयात गर्न सक्ने स्थिति छैन। निर्यात गर्ने वस्तुको उत्पादन घटेको छ, उद्योगहरू बन्द भइरहेको छ। त्यस्तो खालको स्थितिमा हामी छौँ। त्यस्तो अवस्थामा महँगी बढ्दो छ, जनजीवन कष्टकर बन्दो छ। यस्तो अवस्थामा निर्वाचन पछि हो प्रतिनिधि सभा। यी सबै समस्याहरूको सकारात्मक समाधान खोज्नुपर्ने र देशलाई पछाडि सर्न होइन, त्यसबाट रोकेर अगाडि बढाउनु पर्ने उत्तरदायित्व बोकेर यो प्रतिनिधि सभा यहाँ उपस्थित भएको छ। त्यो गम्भीरताका साथ जानुपर्छ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनलाई पहिलो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। म नवनिर्वाचित सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। हामी आज लोकतन्त्रको यो मन्दिरमा छौँ, तर यसका जगमा हजारौँ महान शहीदहरूको बलिदान छ। बेपत्ता पारिएका, घाइते बनाइएका, जेल नेल सहेका हजारौँ कर्मवीरहरूको त्याग र तपस्या छ। उहाँहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दै उहाँहरूले देखेका सपना पुरा गर्न निरन्तर लागिरहने प्रतिबद्धता पनि म यो अधिवेशनमा व्यक्त गर्दछु। मान्य सदस्यहरूको अस्थिको शपथ ग्रहणमा मलाई विशेष गर्वको महसुस भएको थियो। विभिन्न भाषामा विभिन्न पहिरनमा माननीयहरूले शपथ लिनुभयो। विविधता बीच एकताको यस्तो फुलबारी जस्तो संसद विरलै देख्न पाइन्छ, यसमा हामी सबैले गर्व गर्न सक्दछौँ। विविधतामा एकता नै हाम्रो शक्ति हो। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताको सम्मान गर्न सके हामी एकातिर जानेछौँ भने, सम्मान बिना कृत्रिम एकताको कुरा गऱ्यौँ भने हामी विभाजनतिर जानेछौँ। मान्य सदस्यहरू, हामी भर्खरै जननिर्वाचित भएका छौँ। जनताको हामी माथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ, जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ, यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ। यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ, हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन, समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। सभामुख महोदय, यसपटक यो प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेश भएको छ, नयाँ अन्य अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईँहरूको प्रवेश
लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईहरुमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ, त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईहरुको आवेग रचनात्मक हुनेछ, संसदमा तपाईहरुलाई हृदयदेखि नै स्वागत छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ, केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र वैष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा संकल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ, त्यो संकल्प हामी सबैले लिनु परेको छ। राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ। सहमति मात्र होइन, हाम्रा मतभेदहरूमा पनि सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ भन्ने विश्वासका साथ सबै मान्य सदस्यहरूलाई फेरि एकपटक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। अहिले भर्खरै हामीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू सुन्यौँ। नयाँ सरकार गठन भएको हामीलाई जानकारी छ। म हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ, म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु, स्मरण गराउन पनि चाहन्छु। सहज परिस्थिति छैन। अहिले निर्वाचनपछि जसरी सरकार बन्यो, यो विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू, निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो। यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो। अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा, नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनुभयो। परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो, किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो, व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। बन्नका लागि बनिदिने होइन, काम गर्नका लागि बन्नुपर्दछ। हामी सांसद भएर आएको पनि सांसद हुनका लागि होइन, सांसदको हैसियतले देश र जनताका निम्ति काम गर्नका लागि, त्यसका लागि हामी आएका हौँ र हामीले त्यसै अनुसार
काम गर्नुपर्छ। नयाँ दलहरू र ती दलहरूबाट निर्वाचित भएर आउनुभएका मान्यज्यूहरूलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। प्रमुख प्रतिपक्षी दलका नेता ज्यूले केही राजनीतिक विषयहरू उठाउनु भएको छ, तर आज शुभकामना दिने सन्दर्भमा तत्सम्बन्धमा म कुनै बहस गर्न चाहन्न, छलफल गर्न चाहन्न, यो थाती रह्यो। तर प्रतिपक्षी दलका नेता मान्यज्यूले अलिकति बहस ओपन गर्नुभएको छ, त्यसलाई अन्य समयमा हामी छलफल गरौँला। यही मञ्चमा पनि छलफल हुनसक्छ, अन्यत्र पनि छलफल भइहाल्छ, आज म त्यसमा जान चाहन्न। म कति मात्रै भन्न चाहन्छु भने हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टी गर्ने चुनौती छ, जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ, लोकतान्त्रिक मूल्य मान्यतामा। सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने? त्यस कारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समाप्त। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन, बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन, रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ, देशका लागि उपयोग गरौँ। आज थुप्रै समस्याहरू छन्, हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ, सुकुम्बासीका समस्या समाधान गर्नु छ, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरू, अशक्त नागरिकहरू, अनेक समस्याहरू छन्, द्वन्द्व पीडितहरूका समस्याहरू छन्। अहिले पनि मानिसहरू शरीरमा गोली बोकेर बसेका छन्, घाइते भएर बसेका छन्। आन्दोलनको असरबाट हामी मुक्त भइसकेका छैनौँ, त्यति लामो आन्दोलनभन्दा पछिको समय त्यति लामो भइसकेको छैन जहाँ हामी आन्दोलनका असरहरूबाट मुक्त भएर बस्न सकौँ। अहिले पनि विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूका विधवाहरू छँदैछन्, एकल महिला र एकल पुरुषहरू छँदैछन्, अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन्, हजुरबा हजुरआमाहरू छँदैछन्, अहिले पनि टुरा टुरीहरू छँदैछन्, तिनले पढाइ पाइराखेका छैनन्, तिनले हेरचाह पाइराखेका छैनन्, ती कामहरू गर्नुपर्नेछ।
हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ, छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ, कि खालि कुर्सीतिर मात्रै हेर्छौँ? त्यस कारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ, र खास गरी अब सरकारले, सरकार भनेको छ यसको मिनिमम कार्यक्रम अविलम्ब आउँदैछ, सरकारको एउटा घटकको हैसियतले र उच्च स्तरीय संयन्त्रको संयोजकको हैसियतले पनि म भन्न सक्छु कि विधिवत ढङ्गले हामी गाइडलाइन एउटा पोलिसी तयार गर्दैछौँ। त्यो पोलिसी अनुसार सरकार अगाडि बढ्नेछ। त्यो न्यूनतम साझा नीति कार्यक्रम सम्बन्धी मार्गदर्शन हो। त्यसअनुसार सरकार अगाडि बढ्छ र यस सरकारले लोकतन्त्रको रक्षा, सम्वर्धन र सुदृढीकरणका लागि काम गर्नेछ। अहिलेको कोएलिसनले, अहिलेको समीकरणले त्यसका लागि काम गर्छ, संविधानको रक्षाका लागि काम गर्छ। एकताको नेपालमा बडो हल्ला चलाइयो। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ, त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो, अस्तिसम्म। यति धेरै जान्ने पनि अलिक नहुँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन, यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ, यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन, यसो भन्नै पर्छ। कुनै पनि राष्ट्रका नागरिकले, कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले, कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु, राष्ट्रिय हितको पक्षमा उभिन्छु, भौगोलिक अखण्डताको पक्षमा उभिन्छु, स्वाधीनताको पक्षमा उभिन्छु, राष्ट्रिय गौरवको पक्षमा उभिन्छु, अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निरीयता के हुन्छ? त्यस कारण हामी त्यसो भन्छौँ, त्यो गर्छौँ, गर्नुपर्छ। हामीले यो सरकार भनेको जनताका लागि हो, जनताका दुःख कष्ट हेर्न हो। अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ, तराईमा शीतलहर हुँदा अगाडिबाट ज्याकेट बाँड्ने, पहिलेदेखि कम्बल बाँड्ने र हिमाली भेगमा जाडोको समयमा कम्बल बाँड्ने, ज्याकेट बाँड्ने, तराईमा कम्बल बाँड्ने, हिमाली भेगमा ज्याकेट बाँड्ने, त्यो अभ्यास सुरु गरेका थियौँ। मैले अखबारमा हेरिराखेको छु, मानिसहरू कठाङ्री राखेका छन्, रातभरि आगो तापेर बिताइराखेका छन्, दाउरा पाइराखेका छन्, गुइँठा बालेर स्वास्थ्य खराब गरिराखेका छन्, गुइँठा बाल्न पाइराखेका छन् र मान्छेको निधनसम्म शीतलहरको जाडोको कारणले कठाङ्रिएर निधनसम्म हुँदैछ भने सरकारको म ध्यान आकर्षण पनि गर्न चाहन्छु, त्यतापट्टि अविलम्ब ध्यान जाओस् र यस्ता इमिडिएट कुराहरूमा सरकार संवेदनशील हुनुपर्दछ र तत्काल यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ। जनता अप्ठ्यारामा छन्, हामी सञ्चार माध्यमको प्रचारको के कुरामा ध्यान जान्छ त्यता त्यता होइन, जनताको समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ, प्रोपगन्डापट्टि होइन, कामपट्टि, के गर्दा प्रचार हुन्छ भन्ने होइन,
के गर्दा उपलब्धि हासिल हुन्छ, के गर्दा काम हुन्छ, त्यतापट्टि हामी लाग्छ। तसर्थ अहिले यो नयाँ प्रतिनिधि सभा यसमा हामी उपस्थित भएका छौँ। हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु परेको छ। पहिलो दिनबाटै हामी सफल सांसद हुनेछौँ, संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ, संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ र यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा देशका आवश्यकता, जनताका आवश्यकता, जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ। यस कुराका निम्ति म एउटा परिपक्व संसदको रूपमा हामीले दुनियाँका संसदीय अभ्यासहरू हेरेका छौँ। हामी आफै नयाँ हुन सक्छौँ तर हामीले त हेरेका छौँ नि, मेघना कार्टादेखि हेरेका छौँ, हामीले इङ्ग्लिस बिलदेखि हेरेका छौँ, हामीले फ्रिडम बिलदेखि हेरेका छौँ, हामीले 1688 संसदीय प्रतिनिधि सभाका चुनावहरू देखिहेरेका छौँ, विभिन्न देशका अभ्यासहरू हेरेका छौँ, हामीले अमेरिकी संसदका सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ हेरेका छौँ, भारतको लोकसभा राज्यसभा हेरेका छौँ, उसको हाउस अफ लर्ड र कमन्स हेरेका छौँ बेलायतको, यी सबै हामीलाई थाहा छ। विभिन्न देशका संसदीय अभ्यासहरू हामीले अध्ययन गरेका छौँ। त्यसकारण हामी आफू नयाँ छौँ भनेर हामीले नयाँ अभ्यास थाल्ने होइन। अब हामीले नयाँ भर्खर जन्मिएका कलिला छौँ नि हामी, त्यसकारण हामीले साइन्स पनि नयाँ गर्नुपर्छ होइन, अरूले सिकेका कुराहरू, अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ, साइन्स होस्, टेक्नोलोजी होस्, अरू कुरा होस्। त्यसो भएर सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, जिरो टोलरेन्स भन्ने कुरा आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी, विश्वास गर्ने गरी, ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु, जिरो टोलरेन्स का साथ सरकार अगाडि बढ्छ, हामी पनि अगाडि बढ्छौँ। अहिले मैले धेरै कुरा केही भन्दिनँ, केही विषय उठिहाले हुनाले यसो चस्छ, कुरा छुवाएको मात्रै हो। म सबै मान्यज्यूहरूलाई यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु, सफल कार्यकालको निम्ति फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु, धन्यवाद। र नयाँ जनादेश दिएको छ, जनताले यो संसदबाट, प्रतिनिधि सभाबाट र त्यसै गरी सरकारबाट पनि धेरै ठुलो आशा र अपेक्षा गरेका छन्। म आजको यो दिनमा, संसदको यो पहिलो बैठकमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्न चाहन्छु र नेपालको राजनीतिक आन्दोलनलाई आजको अवस्थासम्म आइपुर्याउने सबै हाम्रा अग्रज नेताहरू, नेपाल कम्युनिस्ट आन्दोलनका नेताहरू कर्ण पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सबै नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिनुभएको मार्गदर्शनबाट नै हामीहरू अगाडि बढिरहेका छौँ। नेपालको राजनीतिमा विभिन्न हाम्रा अग्रजहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। नेपाली जनतालाई आज स्वतन्त्र र सार्वभौम सम्पन्न बनाउने काममा अग्रगामी भूमिका खेल्नु भएको छ। अवश्य पनि उहाँहरूले हामीलाई जनताको सेवामा समर्पित हुनका लागि, राष्ट्रको मर्यादालाई माथि उठाउनका लागि दिशानिर्देश गर्नुभएको छ। जनताले हामीबाट त्यही आशा र अपेक्षा पनि गरेका छन्।
यसै सन्दर्भमा अहिले भर्खरै नवनियुक्त हुनुभएका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले केही गरेर देखाउने नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गर्ने र सबै क्षेत्रमा सुधार र आमूल परिवर्तन गरी देखिने गरी काम देखाउने भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो सबैले महसुस हुने गर्ने गरी परिवर्तनको अनुभूति जनताले पाउन सक्ने गरी काम अगाडि बढोस् बोली र व्यवहारमा सामञ्जस्यता आओस् यही म भावना व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको पनि कामना गर्न चाहन्छु त्यसो हुनाले विगतको शिक्षाबाट राम्रो ढङ्गले हामीले शिक्षा ग्रहण गरेर विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ संविधानको पालना गर्ने कुरामा संविधानलाई मिच्ने कुरामा होइन प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु अब यो पाँच वर्ष कार्यकालमा यो संसदले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ हामीले राष्ट्रियताको संरक्षण गर्नुपर्नेछ राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्नेछ नेपाली स्वाभिमानलाई माथि उठाउनु पर्नेछ र यस कार्यमा वर्तमान संसदका माननीय सांसदहरू सबै राजनीतिक दलहरू र सबै सरकारदेखि लिएर विभिन्न पदाधिकारीहरूले पनि गम्भीरताका साथ यस कुरामा ध्यान दिनुहुनेछ त्यसै गरी हामीले संविधानको रक्षा गर्नुपर्नेछ लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्नेछ सङ्घीयतालाई अझै समृद्ध बनाउनु पर्नेछ अझै यसका कमी कमजोरीलाई सुधार्नुपर्ने आवश्यकता छ समावेशिताको नीतिलाई व्यवहारमा राम्ररी कार्यान्वयन गर्नुपर्नेछ र समाजवादको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजवादको मूल अन्तर्यलाई समातेर न्याय समानता विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ त्यसो हुनाले अहिले नेपाली समाजका समस्याहरू के छन् तिनीहरूमध्ये सबभन्दा ठुलो समस्या अहिले नेपाली समाजको भनौँ नेपाली राजनीतिको भनौँ सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भएको छ भ्रष्टाचार अनियमितता चरम ढिला सुस्ती जिम्मेवारी बोधको भावनाको अभाव धनहीनता र अराजकता व्यापक रूपमा फैलिएको छ त्यस हुनाले हाम्रा माननीय सदस्यज्यूहरूले जिम्मेवार पदाधिकारीज्यूहरूले जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धतालाई अलिकता ध्यानमा राखेर पालना गरियो गरिएन भने त्यसलाई सधैँभरि आफूलाई सजग बनाइरहनु हुने मैले आशा र अपेक्षा गरेको छु हामी कहाँ अलिकता बानी के छ भने कुरो धेरै गर्ने काम थोरै गर्ने अर्थात् आख्यान व्याख्यान धेरै गर्ने तर त्यसको परिपालन गर्ने कुरामा कटिबद्ध नहुने बोली एउटा गर्ने काम र व्यवहार अर्को हुने त्यो स्थिति नबनोस् वास्तवमा जनताहरू हाम्रा बोलीलाई पत्याउन चाहिरहेका छैन हाम्रो व्यवहारबाट मात्रै हामीलाई विश्वास गर्न चाहिरहेका छन् त्यसो हुनाले आजको नेपाली राजनीतिको भन्नुहोस् शासन प्रणालीको भन्नुहोस् समाजको भन्नुहोस् यी यावत समस्याहरूलाई पहिलो तपाईँले स्थान दिएर सुशासनको जनतालाई प्रत्याभूति गर्ने गरी हरेक क्षेत्रमा छिटो छिटो सेवा र काम हुने र सबै खालका बिचौलियाहरू यो सेटिङ गर्ने यो सिस्टमहरूलाई भत्काउने काममा तपाईँहरू अगाडि बढ्न सक्नुहोस् अहिले जनजीविकाको समस्या विकराल भएको छ महँगी कालाबजारी कृत्रिम अभावदेखि लिएर युवाहरू बेरोजगारीको चक्रमा फँसेका छन् वास्तवमा विदेश पलायन गर्ने एउटा जुन क्रम बढ्दो छ सिङ्गो अर्थतन्त्र नै सङ्कटग्रस्त अवस्थामा छ सङ्कटग्रस्त अवस्थामा भएको यो अर्थतन्त्रलाई उभो लगाउने कसरी यसका निम्ति मा लाग्दछ सबैको ध्यान जानु पर्दछ अहिले धेरै कुरा पनि आइसकेको छ राजस्वले नियमित खर्च धान्न सक्ने अवस्था छैन ब्याङ्क ब्याज चर्को भएका कारणले आम रूपमा सबै व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ उद्योग व्यवसाय धराशायी हुने मात्रै होइन
त्यसले गर्दाखेरि ब्याङ्कको ऋण असुलीमा पनि गम्भीर समस्या देखा पर्न थालेको छ। यावत समस्याले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रले निकै ठुलो सङ्कट भोग्ने हो कि भन्ने एउटा शङ्का उत्पन्न हुन थालेको छ। त्यस हुनाले कसरी यो सङ्कटग्रस्त अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने, कसरी हाम्रो आयात बढ्दो आयातलाई हामीले कम गर्दै जाने, कसरी कृषि क्षेत्रमा हामी नेपाल आत्मनिर्भर हुने, कसरी उद्योग धन्दामा राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने, कसरी विदेशी पुँजीलाई नेपालमा आकर्षित गरेर लगानी प्रवर्धन गर्ने, यावत कुरामा ध्यान जानुपर्छ। आजको पहिलो दिनमा म सबै विस्तृतमा यो कुराहरू अहिले भन्न गइरहेको छैन, तर म के मात्रै भन्न चाहन्छु भन्दाखेरि यस्तै अर्थतन्त्रका समस्याहरूभित्र यो मिटर ब्याजी समस्या अत्यन्तै चर्को रूपमा देखा परेको छ। यी मिटर ब्याजीहरूले जनताको जीवनलाई अत्यन्तै नरक तुल्य बनाइदिएका छन्। त्यसमा सरकारको ध्यान गम्भीर रूपमा जाओस्। मजदुरका समस्याहरू छन्, किसानका समस्याहरू छन्, किसानसँग जोडिएको सिँचाइ मल खाद, त्यसै गरी बिउ बिजन, त्यसै गरी वस्तुको बजारको सुनिश्चितता, उनको किसानका समस्याहरूदेखि लिएर चाहे अलैँची होस्, कुखुरा पालन होस्, चाहे माछा पालन होस्, धान यसका मूल्यहरू निर्धारण गर्ने कुरादेखि लिएर यावत समस्याहरू विद्यमान छ। ती विद्यमान समस्यामा सरकारको ध्यान जानुपर्छ। तराईमा शीतलहर, उच्च पहाडी भूभागमा अति ठन्डी र यसले जनताको जीवन रक्षाको समस्या गम्भीर बनेको छ। सरकारले समयमै यस सम्बन्धमा कदम चालोस् जनताको जीवन रक्षा गर्नका लागि। प्रत्येक वर्ष भोग्नुपर्ने समस्याहरू, जाडोमा शीतलहरीको समस्या, वर्षायाममा बाढीको समस्या, अनि त्यसपछि पहिरोको समस्या, यसले जनजीवनलाई पार्ने गरेको असरलाई ध्यानमा राखेर समयमै सरकारले सबै व्यवस्था गर्नु राम्रो हुन्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। त्यसै गरी विदेशिएका नेपालीहरूको अर्को गम्भीर समस्या छ। मानव बेचबिखनका समस्या, महिला हिंसाका समस्या, बलात्कारका समस्या, यी छाउपटी प्रथादेखि लिएर दाइजो दहेज प्रथाका समस्या, कमैयाँ कमलरीका समस्या, वादीहरूका समस्या, सीमान्तीकृत वर्ग र समुदायका समस्या, अल्पसङ्ख्यक र लोपोन्मुख समुदायका समस्याहरूदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरू, तेस्रो लिङ्गीहरू, दलित समुदायहरू, विभेद र छुवाछुतको शिकार भएका जनसमुदायहरू, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत यी अनेक समुदायका समस्याहरूमा सरकारको ध्यान जान सक्नु पर्दछ। यो सङ्कटग्रस्त अर्थतन्त्रलाई उठाउनका लागि विशेष ध्यान जाओस्। खास गरिकन म भन्न चाहन्छु यो अर्थतन्त्रको लागि पनि अगाडि बढाउने र समतामूलक समाजको निर्माण गर्ने, पछाडिको सफरेको समुदायलाई माथि उठाउने र एउटा उनीहरूलाई पनि एउटा गौरवपूर्ण ढङ्गले सम्मानित जीवन बिताउने स्थिति सृजना गर्ने, यी सबै कुराको सन्दर्भमा विभिन्न सबै क्षेत्रमा सरकारको ध्यान जाओस्। शिक्षा प्रणालीमा रहेको समस्या होस्, स्वास्थ्यको क्षेत्रमा रहेका समस्या होस्, यी यावत समस्याहरूदेखि लिएर विकासको क्षेत्रमा पनि रहेका समस्याहरूमा पनि सरकारको ध्यान जानुपर्दछ। कानुनको राज्यलाई कसरी बलियो बनाउने, छिटो छिटो न्याय कसरी प्रदान गर्ने, सबै खालका गरिबी, अभाव, पछौटेपन, बेरोजगारी, शोषण, दमन, उत्पीडन, अत्याचार यी सबैलाई अन्त्य कसरी गर्ने र खास गरी यसको निम्ति गरिबीको रेखा मुनि रहेका जनताहरूलाई विशेष हामीले परिचय पत्र प्रदान गर्ने र यो राष्ट्रिय परिचय पत्र जसलाई वितरण गर्ने कामको सुरुवात 66-67 सालमा सुरु गरिएको थियो तर 12 वर्ष बितिसकेको छ, अहिलेसम्म हामीले नेसनल आइडी कार्ड वितरण गर्न सकिरहेका छैनौँ। योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्दछ? हाम्रा जग्गाहरूको अभिलेखीकरण छैन, कुनै पनि चिजको अभिलेखीकरण छैन। त्यस हुनाले यत्रो डिजिटल इकोनोमीका हामी कुरा गरिरहेका छौँ, हामी आइटी सेक्टरका कुरा गरिरहेका छौँ, विज्ञान प्रविधिको क्षेत्रको विकासको कुरा गरिरहेका छौँ, त्यसको समुचित उपयोग गरेर वास्तवमा हामीले हाम्रो गभर्नेन्स सिस्टममा लागू गर्नुपर्नेदेखि लिएर यावत क्षेत्रमा यसलाई चाहिँ प्रयोग गर्ने कुरामा जुन ढङ्गले हामी पछाडि परेका छौँ यसमा पनि सरकारको ध्यान जानेछ भन्ने कुरामा मैले विशेष जोड दिन चाहेको छु। अब खास गरिकन विभिन्न कानुन निर्माण गर्नुपर्नेछ, यो संसदले ती सबै कुरामा ध्यान दिनेछ, सरकारले ध्यान दिनेछ, जनपक्षीय र विकास मैत्री
कानुनहरू निर्माण गर्ने कुरामा विशेष गरी जोड दिनुपर्ने छ। त्यसैले विकास निर्माणका सन्दर्भमा पनि हामीले प्राथमिकता दिनुपर्नेदेखि लिएर त्यसलाई अलि गति प्रदान गर्नुपर्नेदेखि लिएर गुणस्तरीयताको प्रत्याभूति गर्नुपर्नेदेखि लिएर काम गर्नेलाई प्रोत्साहन दिने, अलि काम नगर्ने र गलत काम गर्नेलाई दण्डित गर्ने त्यो प्रणालीलाई स्थापित गर्ने कुरामा समेत ध्यान जानुपर्ने आवश्यकता पर्छ। जनताले हामीलाई निर्वाचित गरेर पठाएका हुन्, त्यो केही आशाका साथ कि जनताका समस्याहरूलाई उजागर गर्ने कुरामा हाम्रा माननीय सांसदहरूले जनप्रतिनिधिले भूमिका खेल्नेछन्, सरकारलाई घसघच्याउनेछन्, सरकारको निकायको ध्यान आकर्षित गर्नेछन्, सम्बन्धित कानुनहरू बनाउनेछन्, त्यसै गरी सरकारमा गइसकेपछि जिम्मेवार भूमिका निर्वाह गर्नेछन्, देशलाई बिर्सिने छैनन्, जनतालाई भुल्ने छैनन् र जनताप्रतिको जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्नेछन्। जनताले जुन आशा र अपेक्षा हामीलाई गरेका छन् त्यो आशा अपेक्षा अनुरूप हामी सबै अगाडि बढ्न सकौँ, नयाँ सरकार अगाडि बढ्न सकोस्, यही शुभकामनाका कुरा राख्दै हाम्रा सम्पूर्ण माननीय सांसदहरूको यो कार्यकाल अत्यन्तै सफल होस्, प्रभावकारी होस् र जनताले अहिले निर्वाचित गरेको संसद सांसदहरूप्रति गौरव बोध गर्न सकुन् भन्दै म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टोक्न चाहन्छु। हस्त, धन्यवाद।